खाली छौकी कैंत फसी छेव खाली छेवकी कैंत फसी छेव अज मेरो मुटुमाई बसी छेव गयो चुमा इन्द्रडीका गायक छत्र साही र अस्मिता डल्ला कोटी बीच चल्यो इन्द्रडीमा घम्सा घम्सी कसले जित्यो कसले हार्यो आउनुहोस् यस भिडियोमा पुरै जानकारी पाउनुहुनेछ। आजभन्दा 10 महिना पहिला गीत गाएर इन्द्रडीमा चर्चा कमाउन सफल भएका यी दुवै जोडीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। इन्द्रडी एक चर्चित कार्यक्रम हो, सबैको मनमुटुकमा बस्न सफल भएको एक उत्कृष्ट कार्यक्रम भन्ने बित्तिकै बुझिन्छ इन्द्रडी। इन्द्रडीका चर्चित गायक छत्र साही भन्ने बित्तिकै पछिल्लो समयको दोहोरीमा सबैको रुचाइएका कलाकार हुन्। लामो समयको सङ्घर्षसँगै इन्द्रडीमा स्थान पाएका छत्र साही अहिले पछिल्लो समयमा नचिन्ने भन्ने सायदै कम हुनुहुन्छ होला। जसमा हरेको दोहोरीको टुक्काहरूले गर्दा उनी प्रति धेरै दर्शकहरू नजिकिन थालेका छन्। त्यस्तै छत्र साही र काजल जोशीको बारेमा एक समय सामाजिक सञ्जालमा सँगै सोसल मिडियामा पनि निकै नै चर्चाहरू समेत भएको देख्न सकिन्थ्यो। चर्चा हुँदै गर्दै गर्दा त्यस्तै गरेर काजल र छत्रको विवाह समेत भएको छ। काजल जोशी पनि लामो जीवन सङ्घर्षसँगै गीत गाउने रहरमा नवप्रतिभा बनेर इन्द्रडी आएकी थिइन्, जहाँ उनले अहिलेसम्म पनि राम्रोसँग स्थान पाएको तपाईँ हामीले देख्न सकिन्छ र यो सँगै उनको जीवनमा पनि नयाँ खुसीहरू आइरहेको तपाईँ हामी पाउँदै आएका छौँ। अहिले काजल र छत्र दुवैको टिकटकमा समेत निकै नै व्यस्त देखिन्छन्। त्यस्तै गरेर गायिका अस्मिता डल्लाकोटी भन्ने बित्तिकै पछिल्लो समयकी यी गायिकालाई पनि नचिन्ने सायदै कम होलान्। लामो समयदेखि दोहोरी क्षेत्रमा उडाउँदै आएकी अस्मिताले नेपालकै दोहोरी क्षेत्रको पहिलो ठुलो रियालिटी सो दोहोरी च्याम्पियनमा समेत उनको भाग लिएकी थिइन्। च्याम्पियनबाट पनि अस्मिताले धेरै दर्शकहरूको मनमा बस्न सफल भएकी थिइन् भने उनले गाएका दोहोरी टुक्काहरूले धेरैलाई रुवाउने अनि त्यस्तै कला भएकी कलाकार हुन् अस्मिता डल्लाकोटी। दोहोरी च्याम्पियनबाट बाहिरिए पनि च्याम्पियन बने जस्तै कलाकार मध्ये एक कलाकार हुन् अस्मिता। यसै सबैको मनमा अटाएकी अस्मिताको पछिल्लो समय दोहोरी स्टुडियोहरूमा निकै नै व्यस्त देखिन्छन्। भर्खरै मात्रै भनिएको दुवै कलाकारको इन्द्रडीमा दोहोरी गाएका छन्, जसको दोहोरी सार्वजनिक भएको एकै घन्टामा धेरै पटक हेरिएको छ। सबैको रुचाइएका कलाकारहरू गाएका कारण पनि हुन सक्छ जुन दोहोरीले पनि धेरैका मनमुटुमा बस्न सफल भएको छ। सबैले अनुहान लगाउन सकिन्छ। माया प्रेमको विषयलाई लिएर गएको उक्त दोहोरीमा छत्रले अस्मितालाई आफूलाई साथ दिए काजललाई छोड्ने जस्ता दोहोरीका टुक्काहरू समेत पाउन सकिन्छ भने अस्मिताले पनि काजल रात दिन टिकटकमा लाइभ बसेर छत्रलाई खाना खाना दिन भ्याइ छिन्की छैनन् भनेर समेत सोध्न भ्याएकी छन्। दर्शक महानुभावहरू, यो थियो लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र छत्र साहीको घम्सा घम्सी लाइभ दोहोरी। आजभन्दा केही समय पहिला लाइभ दोहोरी निकै नै चर्चामा थियो। अस्मिता डल्लाकोटी युकेबाट फर्केसँगै पहिलो अपडेट तपाईँहरूको माझमा केही दिनमा आउने नै छ भाइरल यो जोडीलाई। तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस् त, धन्यवाद।